सरकारको नेतृत्व गर्ने पार्टी र नेताहरूमाथि बिचौलिया र परिवारवादको घेरामा परेको आरोप लाग्ने गर्छ जसमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सबैभन्दा अघि देखिँदा उनको परिवार प्रेम पनि बडो गजबको छ पार्टीभित्रै पनि आफ्नो गोजिकालाई पद बाँड्ने उनी राज्य संयन्त्रमा समेत त्यही अवस्था सिर्जना गरिरहेका छन् कोशी प्रदेशमा ज्वाइँ जीवन आचार्यलाई मन्त्री बनाउन उनले देखाएको आसक्ति होस् कि भरतपुर महानगरमा छोरीलाई मेयर बनाउन खेलेको भूमिका सधैँ विवादमा पर्दै आएका छन् त्यस्तै सम्बन्धले छोरी र माओवादीको केन्द्रीय सदस्य हुनुभएको हैसियत नभए गङ्गा दाहालको रजगज अझ विवादको विषयभन्दा उनी के हैसियतमा प्रधानमन्त्रीसँगै विदेश भ्रमणमा जान्छिन् भन्ने प्रश्न पेचिलो बनेको छ त्यस्तै उनलाई दिइने सलामीदेखि उनका हरेक कदम प्रश्नको घेरामा पर्ने गरेका छन् यसले उनलाई नवराजकुमारीका रूपमा देखाएको स्वयं माओवादी नेताहरूले नै बताउँदै आएका छन् अहिले एनसिएल प्रकरणमा उनको नाम जोडिएपछि त झन् उनीहरूको पारिवारिक प्रश्नको बोझ पार्टीले किन बोक्नुपर्ने भन्ने प्रश्न समेत उठेको छ त्यस्तै मन्त्री सरहको सुविधा दिएर आसेपासेलाई सल्लाहकार बनाएको विषयले समेत प्रचण्डको आलोचना हुँदा उनलाई प्रधानमन्त्री बनाउनकै लागि माओवादीले सबै पद गुमाएको यथार्थता पनि पुरानो भएको छैन फलत प्रचण्डमाथि उठेका प्रश्नहरूको प्रतिरक्षा गर्नेहरू समेत घट्दै गएको चर्चा सुरु भएको छ यता नेता रामनारायण बिडारी भने प्रधानमन्त्रीले धेरै काम गरे पनि प्रचार गर्न नसकिएको तर्क गर्छन् यसो हुनुमा सही मान्छे सही ठाउँमा नहुँदाको परिणाम भएको बिडारीको दावी छ मन्त्री कसलाई बनाउने होइन सांसद कसलाई बनाउने यो उहाँले विचार गर्नुपर्ने कुरा हो यताहरूको मान्छे वरिपरिका मान्छेले किन चाहिने के अरे डिफेन्स गर्नु भएन होइन त्यो कुरा मैले जवाफ दिन सक्ने भएन एउटै जवाफ मैले भने उहाँले उपयुक्त ठाउँमा उपयुक्त मान्छे राइट म्यान राइट प्लेसमा राख्न सक्नु भएन कि त हुन त माओवादी यति खराब हालतमा पुगिसकेको छ कि यसलाई कसैको टेको नभई उभिनै गाह्रो हुने आरोप लाग्न थालिसकेको छ त्यस्तै पार्टीको रिब्रान्डिङदेखि चुनाव चिन्ह फेर्न समेत भएको प्रयासले नै यो दोकानले नागरिक झुक्याउन नसक्ने बुझाइमा प्रचण्ड पुगेको अर्थ लगाउनेहरू पनि छन् त्यसमाथि सरकारको नेतृत्व गरेर पनि स्वयं आफ्नै र पार्टीको हैसियत सुधार्ने काम गर्न नसकेको अर्को आक्षेप थपिँदा नेत्र विक्रमचन्द विप्लवलाई समाजवादी केन्द्र मार्फत फकाउने आशा समेत पक्राउ पुर्जीले ध्वस्त पारेको छ काउसो बनेका बाबुराम भट्टराई आउन तयार रहे माओवादी केन्द्रले अझैसम्म एकता समिति गठन गर्न नसकेको अवस्था छ त्यस्तै कुरा नमिलेकाले राजीनामा दिएका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलको अवस्थाले समेत प्रचण्डले हिँडेको बाटोबाट उनकै नेता खुसी नभएको प्रश्न छ द्वन्दकालीन मुद्दालाई टुङ्गोमा पुर्याउन भइरहेको ढिलाइ फाइल खोलिएका काण्डहरूमा पनि आफ्नै नेता समातिने अवस्था ठुलो भाग काङ्ग्रेसको तर अपजस आफूले मात्र भोग्नुपर्ने अवस्थाले समेत सरकारमा आफ्नो उपस्थिति प्रचण्डलाई प्रधानमन्त्री बनाउन मात्रै हो त भन्ने प्रश्न नेताहरूले गर्न थालेका छन् धेरै कुराहरू आज पब्लिकले प्रचण्डसँग आशा गरेको छ प्रचण्डसँग अपेक्षा गरेको छ काम्रो राम्रो काम पनि गर्न खोज्नु भएको छ तर केही प्राविधिक कुराहरूको कारणले मान्छेले जे टिप्पणी गरिरहेको छ नि जे प्रश्न उठाइरहेको छ नि यो कुरा चाहिँ करेक्सन गर्दाखेरि यो सरकारसँग फेरि मान्छेको आशा छ तर राजनीतिक विश्लेषक देवेश झा भने भ्रष्टाचारका न्युमा सरकारमाथि प्रहार गर्नेहरू भारतको एसटी मुनिसँग जोडिएकाहरू रहेको बताउँछन् उनीहरूले उठाएका विषयले अन्यथा मान्न नमिले पनि उनीहरूका कदम बाह्र बुधे संशोधन हुन नदिनेतर्फ केन्द्रित भएको झाको तर्क छ जसबाट उत्पन्न परिस्थिति प्रचण्डका लागि सकसपूर्ण भइरहेको उनी बताउँछन् अब यहाँ कस्तो अहिले देखिन्छ भने राष्ट्रिय सहमति हुनुपर्छ भन्ने पक्षमा एउटा माहौल बनाउने कोसिस भइरहेको देखिन्छ त्यसलाई रोक्नको लागि आवाद भाँड्नका लागि त्यसलाई भाँड्नको लागि बाह्र बुन्दे यथार्स्थितिमा राख्ने जुन फोर्स छ त्यसले अहिले अहिले रूपमा आफूलाई प्रस्तुत गरेको छ जनताको अपेक्षा अनुसारको विकास निर्माण र चाहना पुरा गर्न सिङ्गो मन्त्री परिषद परिचालन हुन नसकेको दावी आशीर्वाद पाउने माओवादी नेताहरूले गर्दै आएका छन् त्यस्तै कर्मचारीले त झनै सरकारलाई सहयोग नगरेको र त्यसैले सरकारलाई काम गर्न समस्या परिरहेको उनीहरूका दावीका बीच काण्डमा परिवार नै तानिने विषयलाई समेत उनीहरूले स्वीकार गरेका छैनन् तर प्रचण्ड शैली र प्रवृत्तिले माओवादी केबाट के भयो किन सहयोगहरू छिन्नभिन्न भए किन पूर्व लडाकु नै प्रश्न गर्ने ठाउँमा भन्ने प्रश्नहरूको सही जवाब उनीहरूसँग पनि छैन त्यसमा पनि नातिनी र छोरी नै विवादमा तानिने र अरूले बचाव गरिदिनुपर्ने बाध्यताले पनि उनीहरूको मुख अलि टालिएको छ फलत यही अवस्था कायम रहे माओवादीमै विद्रोह हुने र प्रचण्ड झन सकसमा पर्ने अवस्था आए त्यसलाई अनपेक्षित भन्न सकिँदैन